म केएल सापकोटा ठेकाबङ बागेश्वरीबाट बोल्दैछु। यहाँ हामीलाई आइसिआरले सबै कुराको बिउ बिजनहरू दिएको छ, हामीले राम्रो प्रकारले यहाँ लगाएका छौँ। हामीलाई बन्दकोपी, फुलकोपी, ब्रोकाउली पनि दिएको छ, त्यो पनि हामीले यहाँ राम्रो प्रकारले लगाएर अहिले हेर्न लायकको भएको छ। मटर पनि हामीले लगाएको छौँ। लास्ट इयर हामीलाई यहाँनिर पोली टनल पनि हामीलाई दिएको थियो, त्यसमा हामीले विभिन्न किसिमको सब्जीहरू लगाएर चाहिँ राम्रो हामीले उब्जाउ गऱ्यौँ। अझै आउने दिनमा पनि हामीले यसका लागि उहाँ सरहरूले पुरा प्रशंसा गर्नुहुँदैछ र आउने दिनमा पनि हामी राम्रो प्रकारले हामीहरू सागसब्जी अन्नबालीहरू हामीले यहाँ लगाउनेछौँ, लगाएकै छ अहिले पनि। अनि त्यहाँदेखि अरू अदुवा, अलैँची पनि, किवी पनि हामीले यहाँ लगाएको छ, फ्रुट्स, भेजिटेबल, त्यहाँदेखि अब टर्मरिकहरू पनि छ, सबै कुरा। हामीले बेनाना पनि लगाएको छ, G9 भेराइटीको बेनाना पनि छ हामीले यहाँनिर। अन्त गारेन्डेला, यो जुन चाहिँ प्यासन फ्रुट भन्छ, स्विट प्यासन फ्रुट हो, त्यो पनि लगाएको छौँ। लास्ट इयर यसको मजाले प्रडक्सन भएको थियो, हामीले 10 रुपियाँ दाना गरेर चाहिँ हामीले गान्तोक, उता सिक्किमदेखि बाहिर पनि मैले यो बेचेँ, मिजोरम, बेङ्गलोर, दिल्ली, यता नेपालतिर पनि हामीले यो पठाइसक्यौँ। यो राम्रो खालको स्विट प्यासन फ्रुट हो। र अन्य विभिन्न किसिमको यहाँनिर फ्रुट्स, भेजिटेबल, जिन्जर, कार्डमम, बकवेट, टर्मरिक, सबै कुरा हामीले यहाँनिर लगाएकै छौँ। आउने दिनमा नि अझै राम्रो प्रकारले हामीले यहाँ यो सागसब्जीको विषयमा चाहिँ हामीले राम्रो खेती गर्ने नै छौँ। हस्